हेलो गाइज वेलकम छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा होइन। आजबाट चाहिँ हामी चाहिँ स्केचअपको भिडियो चाहिँ सुरु गर्ने है त। स्केचअपमा चाहिँ अब मैले चाहिँ युज गरेको चाहिँ स्केचअप चाहिँ 2018 हो होइन। अरू युज गरे पनि केही फरक पर्दैन। तपाईँले 20 युज गऱ्यो भने 22 युज गरे पनि त केही फरक पर्दैन होइन। यही नै हुन्छ है त। अब आज चाहिँ हामी चाहिँ इन्ट्रोडक्सनतिर लाग्यौँ है त। यो सबभन्दा पहिले स्केचअप 2018 यो हामीले खोल्नेछौँ होइन। यो खोलेपछि कस्तो इन्टरफेस आउँछ म तपाईँहरूलाई देखाउँछु है त। यो खोलेपछि ल अब यो आयो। अब यहाँनिर चाहिँ तपाईँले अप्सन चुज गर्न सक्नुहुन्छ है। जस्तै यहाँ तल टेम्प्लेट छ नि, यहाँ क्लिक गर्नुभयो भने यहाँनिर टेम्प्लेट चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै थरीको छ। जस्तै सिम्पल टेम्प्लेट फिट इन्चमा, अर्को सिम्पल टेम्प्लेट मिटरमा छ, अर्को आर्किटेक्चर डिजाइन छ फिट इन्चमा, अर्को आर्किटेक्चर डिजाइन छ मिलिमिटरमा, अर्को सेन्टिमिटर छ, मिटर छ होइन। यसरी तपाईँ धेरैवटा टेम्प्लेट चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म आर्किटेक्चर डिजाइन फिट इन्चमा चुज गरेर चाहिँ स्टार्ट युजिङ स्केचअपमा क्लिक गरेँ है त। यो चाहिँ खुल्दैछ है। ल अब चाहिँ यो आइसकेको छ है त। अब यो आइसकेपछि चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ सबभन्दा पहिला होइन। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले पहिला म तपाईँलाई यो बुझाउँछु। यो तिनवटा जुन लाइन देख्नुभएको छ यो एक्स वाइ र जेड एक्सिस हो है त। रातो, हरियो र निलो लाइन है त। एक्स वाइ र जेड एक्सिस हो। र यहाँनिर जुन यो मान्छे उभिरहेको छ नि, यो भनेको केही पनि होइन, एउटा रिफरेन्सको लागि मात्रै यो राखेको हो होइन। यसको नर्मल हाइट कति 5 फिट 6 इन्च यस्तै समथिङ कति हुन्छ, त्यो रिफरेन्सको लागि मात्रै राखेको है त। अब यहाँनिर तपाईँले जुम गर्नु पऱ्यो भने चाहिँ त्यो माउसको जुन बिचको चाहिँ पोइन्ट हुन्छ त्यसले चाहिँ त्यो कर्सर तपाईँले घुमाउनुहुन्छ, यो जुम हुन्छ है त। यसरी जुम आउट जुम इन हुन्छ। र त्यो पोइन्टलाई चाहिँ दाबेर चाहिँ यताउति सार्नुभयो भने यो चाहिँ यसरी घुम्छ है त। त्यो पोइन्टलाई तपाईँले दाबेर यताउति सार्नुभयो भने यसरी घुम्छ होइन, माथि तल हुन्छ। र यदि सिफ्टसँग दाबेर चाहिँ त्यो पोइन्ट, सिफ्ट र त्यो पोइन्ट दुइटैलाई दाब्नुभयो भने चाहिँ यो चाहिँ यसरी तलमाथि हुन्छ है त। यो भयो माउसको कुरा हो। अर्को चाहिँ यहाँनिर तपाईँलाई यहाँ जस्तै भ्यू पोर्टमा गएर होइन केही कुरा हुन्छ जुन तपाईँले चाहिँ यहाँनिर इनेबल गर्नुपर्ने हुन्छ चाहिने चिजहरू है त। जस्तै म तपाईँलाई अहिले यहाँ मैले तपाईँलाई जे जे सिकाइरहेको छु त्यो मात्र हेर्नु होला होइन। एकैचोटि धेरै सिक्नु खोज्यो भने चाहिँ फेरि बिग्रिन्छ है त। त्यही भएर पहिला जस्तै यो भ्यूमा गएर चाहिँ तपाईँ टुल बारमा जान सक्नुहुन्छ होइन। यो माथिको जति पनि छ यो फाइल, एडिट, भ्यू, क्यामेरा यो सब चाहिँ मेनु बार हो है त। अब यहाँ फाइलमा क्लिक गर्नु भने यहाँ नयाँ डकुमेन्ट बनाउन सक्नुहुन्छ। कुनै फाइल छ भने ओपन गर्न सक्नुहुन्छ, सेभ गर्नेहरू यो सब कुराहरू है त। एडिट भनेको यो अहिले हामीलाई यो काम छैन होइन। भ्यूमा गएर चाहिँ तपाईँ यहाँ टुल बारमा जानु होला। टुल बारमा गएर चाहिँ धेरै टाइप्सको टुल बारहरू आउँछ होइन। यत्रो धेरै टुल बारहरू छ, यो सबै हामीलाई चाहिँदैन है त। केही केही इम्पोर्टेन्टहरू हुन्छ हामीलाई चाहिँ जुन अलिक बेसिकमा चाहिँ चाहिन्छ होइन। त्यो तपाईँलाई म अहिले भन्छु। र त्यसभन्दा पहिला तपाईँले चाहिँ लास्ट टुल सेट भन्ने हुन्छ, यसलाई चाहिँ इनेबल गर्नु होला है त। यसलाई इनेबल गरेपछि तपाईँको यहाँ टुलहरू खुल्छ है त। हामीलाई नर्मल चाहिने सबै टुल छ यसमा। अब जस्तै तपाईँले लेयरमा क्लिक गर्नु, लेयर खोल्नु होला होइन। यो हामीलाई चाहिँदैन। लोकेसन खोल्नु, यो पनि हामीलाई चाहिँदैन। मेजरमेन्ट, यो मेजरमेन्टलाई इनेबल गर्नु होला, यो चाहिन्छ है त। मेजरमेन्ट हामीलाई चाहिन्छ। अर्को प्रिन्सिपल, अब प्रिन्सिपलमा तपाईँ देख्न सक्नुहुन्छ माथि जे आएको छ त्यो हाम्रो अलरेडी यहाँनिर छँदैछ है त। अरू यो त्यो अन गर्नु पर्दैन। हामीलाई चाहिने मेजरमेन्ट अन गर्नु होला, लास्ट टुल सेट अन गर्नु होला। त्यसपछि अर्को चाहिँ हाम्रो स्टाइल छ, स्टाइल पनि अन गर्नु होला होइन। यसले चाहिँ हाम्रो चाहिँ टप भ्यू फ्रन्ट भ्यूहरू चाहिँ देखाउँछ है त। कुन कुन भ्यू कहाँ कहाँ छ भनेर, कस्तो कस्तो भ्यूमा छ भनेर देखाउँछ होइन। अर्को स्टाइल पछि सर यसले भ्यू देखाउने होइन, यसले स्टाइल नै देखाउने हो। अब अर्को यो स्टाइल कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई चाहिँ यो वायर फ्रेम छ होइन, हिडन लाइन छ, सेडेड छ। यो जुन अटोक्याड 3Dमा मैले तपाईँहरूलाई 3Dमा भनेको थिएँ नि, 3D जुन हामीले जति पनि 3D कम्प्युटर बनाउँछौँ त्यसलाई कुन कुन स्टाइलले हेर्ने भन्ने कुरा है। यो चाहिन्छ, त्यही भएर युजमा आइरहेको छ, त्यही भएर यसलाई अन गर्नु होला है त। अर्को छ भ्यू। यो भ्युजमा क्लिक गर्नु होला। यसबाट चाहिँ चाहिँ हो खास हामीले टप भ्यू फ्रन्ट भ्यू के छ हेर्ने होइन। सर यसलाई यहाँ राखौँ। यसबाट चाहिँ फ्रन्ट भ्यू, टप भ्यू, साइड भ्यूहरू चाहिँ यसबाट हामी हेर्न सक्छौँ है त। यसबाट चाहिँ यदि चारवटालाई चाहिँ तपाईँले अन गर्नु होला, अरू खासै अन गर्नु पर्दैन है त। र क्लोज गरिदिनु होला है त। ल यति अन भइसकेपछि अब तपाईँले क्यामेरामा जानुभयो भने यो क्यामेरा यसलाई खासै जुमसुम हामी सबै किबोर्डबाटै गरिहाल्छौँ होइन। यसमा खासै केही चाहिँदैन। त्यसपछि अर्को तपाईँलाई मेन हेर्नुपर्ने भनेको विन्डोमा जानु होला र डिफल्ट ट्रेमा जानु होला है त। डिफल्ट ट्रेमा गएपछि चाहिँ सो ट्रे गर्नुभयो भने चाहिँ तपाईँको साइडमा यस्तो प्रकारको ट्रेहरू चाहिँ सो गर्छ। अब यसको सबैको काम छ है त यहाँनिर।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो ट्रेहरू चाहिँ हामीलाई चाहिन्छ होइन। यसको के काम छ यो तपाईँलाई अर्को नेक्स्ट भिडियोमा म भन्छु। यो बनाउँदै गएपछि यो आफै थाहा हुने चिज हो क्या। अहिले फेरि म विन्डोमा गएँ, डिफल्ट ट्रेमा गएर सो ट्रेमा गएँ। अब यो विन्डोमै ट्रेमै गएपछि चाहिँ यहाँनिर तपाईँले के चिजहरू थप्न सक्नुहुन्छ अरू पनि हो। जस्तै म्याटेरियल चाहिन्छ मलाई, म्याटेरियल मैले थपेँ होइन। यो यहाँबाट चाहिँ के थप्ने के राख्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट थप्न र राख्न सक्छौँ है त। यो कुरा भयो। अब अरू मेन चाहिने कुरा यहाँ के छ भन्दाखेरि तपाईँले यहाँनिर जति पनि यहाँ यता साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन हामीले अघि भ्यू पोर्टमा गएर टुल बारमा गएर चाहिँ हामीले जति पनि टुलहरू अन गरेको थियौँ यो टुलहरू चलाउन जानु पऱ्यो है त। यो टुलहरू चलाउन जानु भने लगभग हामीलाई आवश्यक कुराहरू सबै थाहा भइहाल्छ क्या। जस्तै तपाईँलाई म यही भिडियोमा चाहिँ यो टुल सबै चाहिँ सिकाउँदिनँ होइन, एकैचोटि धेरै सिकाउँदिनँ। अर्को भिडियोमा म तपाईँलाई भन्छु। अहिले जस्ट हामीले इन्टरफेस मात्र बुझौँ र यति जे इनेबल गर्न लागेको छ यो कुराहरू चाहिँ तपाईँले इनेबल गर्नु होला है त। यहाँनिर अरू केले कसरी काम गर्छ भन्ने कुरो म तपाईँलाई अर्को भिडियोमा सबै भन्छु होइन। त्यही भएर आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक